नमस्कार, म कुलचन्द्र गौतम। म पहिले संयुक्त राष्ट्रसङ्घमा काम गर्थे लामो समयसम्म, 3.5 दशकसम्म, र संयुक्त राष्ट्रसङ्घको सहायक महासचिव र संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको चाहिँ बाल कोष युनिसेफको चाहिँ डेप्युटी एक्जिक्युटिभ डिरेक्टर अथवा के अरे उपनिर्देशक उपकार्यकारी निर्देशक थिए। अहिले चाहिँ नेपालमै छु म। हजुर, यहाँलाई बाहिरी विश्वमा बस्नुभएको र अन्तर्राष्ट्रिय जगत बुझ्नुभएको आधारमा केही सरकार राख्नको लागि हामी आएका छौँ। विशेषतः हाम्रो छिमेकी सार्कको मेम्बर, हाम्रो छिमेकी भुटानको विषयमा पनि त्यहाँका नेपाली भाषी समुदाय लोसाम्पालाई 3 दशक अगाडि गरिएको देश निकाला, हामीले बुधारी जातीय सफाया भन्छौँ, त्यो विषयसँग जोडेर केही सरकार राख्न चाहन्छौँ। बाहिरी विश्वमा चलेको र सर हुँदाखेरि पनि अनुभव गर्नुभएको यो कुनै राष्ट्रको खुसी सुखीको सूचाङ्क ह्याप्पी इन्डेक्सलाई कसरी बुझ्नुहुन्छ, कसरी बुझाउन सकिन्छ? त्यो के हो भनेदेखि, साधारणतया संसारमा सबैले विकास चाहन्छन्। विकास भने के भन्दाखेरि धेरैले आर्थिक विकास भन्छन्। आर्थिक विकासको मापन कसरी गरिन्छ भनेदेखि प्रति व्यक्ति आय कति हुन्छ र कुनै देशको ग्रोस नेसनल इन्कमको आधारमा चाहिँ गरिने त्यो पुरानो चलन, विश्वव्यापी चलन। तर प्रति व्यक्ति आय मात्र चाहिँ विकासको निम्ति काफी छैन भन्ने कुरा पनि धेरैले मान्यता राख्छन्। जस्तो भनौँ, विकासको नाममा कति ठाउँमा विनाश भएको छ। प्रति व्यक्ति आय ठुलो हुँदैमा चाहिँ सबै सुखी हुन्छन्, विकसित हुन्छन् भन्ने छैन। त्यसो भएदेखि त संसारका धनाढ्य मान्छेहरू चाहिँ त एकदमै सुखी सुखी हुनुपर्ने, उनीहरूका कति चाहिँ आत्महत्या गर्छन्, कति मानसिक रोग भएका हुन्छन्, कति चाहिँ डिभोर्स गरेका हुन्छन्। भनेको मतलब आर्थिक विकास मात्र विकास होइन, सच्चा मानवीय विकासको निम्ति चाहिँ अरूहरू पनि आधार लिनुपर्छ भन्ने चाहिँ विश्वव्यापी मान्यता नै छ। जस्तो युएनडिपीले ह्युमन डेभलपमेन्ट इन्डेक्स ल्याएको छ, जसमा के भनिन्छ भनेदेखि विकासको निम्ति आर्थिक आम्दानी बाहेक त्यहाँको साक्षरता, त्यहाँको चाहिँ मृत्युदर, त्यहाँको चाहिँ आयु मान्छेको कति हुन्छ त्यो पनि हेर्नुपर्छ। त्यस्तै अहिले जस्तो अक्सफोर्ड युनिभर्सिटीले ल्याएको छ एउटा मल्टिडिमेन्सनल मेजरमेन्ट अफ पोभर्टी, त्यसमा के भनिन्छ, तपाईँको घरमा पाइखाना छ कि छैन, तपाईँको घरमा चाहिँ राम्रो चुलो छ कि छैन, तपाईँको स्वास्थ्य कस्तो छ, शिक्षा कस्तो छ, त्यो पनि हेर्नुपर्छ भनेर चाहिँ संसारले आर्थिक विकास मात्र विकास होइन, अरू पनि मानवीय कुरालाई पनि हेर्नुपर्छ भनेर भन्छन्। त्यस्तै प्रसङ्गमा भुटानको भूतपूर्व राजा जिग्मे सिङ्मे वाङचुकले 1972 हो क्यारे एउटा नयाँ कन्सेप्ट ल्याउनु भयो, हाम्रो देशमा आर्थिक विकासले मात्र हुँदैन, हामीले चाहिँ विकास चाहिँ वातावरण मैत्री हुनुपर्छ, त्यसमा सन्तुलित किसिमको हुनुपर्छ, र अल्टिमेट विकासको मापक भनेको चाहिँ त्यहाँका जनता सुखी छन् कि छैनन्, हामी चाहिँ सुखी हुन् भन्ने चाहन्छौँ। सुखको निम्ति पैसाले मात्र पुग्दैन भन्ने चाहिँ एउटा आइडिया लिएर आउनुभयो। त्यो आइडिया चाहिँ आइडिया त राम्रो हो, किनभने आर्थिक विकास मात्र पुरा होइन भन्ने त सबैले मानिरहेको कुरा हो। त्यस्ता मान्यता अरूहरूले पनि ल्याएका छन्। जस्तो थाइल्यान्डको राजाले सफिसियन्सी इकोनोमी भनेको इकोनोमी चाहिँ आत्मनिर्भर हुनुपर्छ, अरू परनिर्भर हुनुहुन्न भनेका छन्। अरूहरूले चाहिँ कसैले चाहिँ आध्यात्मको कुरा ल्याउँछन्, कसैले धर्मको कुरा ल्याउँछन्। त्यही भएर चाहिँ उहाँले ल्याएको आइडिया चाहिँ राम्रै हो, तर त्यसको लागू गर्ने क्रममा चाहिँ विभिन्न चुनौतीहरू छन्। त्यही त पछिल्लो समयमा अन्तर्राष्ट्रिय समुदायमा जगतमा भुटानको ह्याप्पी इन्डेक्सको बारेमा चर्चा हुन्छ, जहाँबाट यहाँलाई विदित छ 90 को दशकमा 1 लाखभन्दा बढी नेपाली भाषी समुदाय भुटान नागरिकहरू लखेटिए र आज बाहिरी विश्वमा पुगेका छन्, र अझै पनि त्यही 1990 ताकादेखिकै राजनीतिक कारण लगाएर राजनीतिक बन्दीका रूपमा झन्डै 50 जति नेपाली भाषी त्यहाँको केन्द्रीय जेलमा रहेको तथ्य बाहिर आएको छ, जसलाई आइसिआरसीले पनि मान्यता दिएको अवस्था रहेछ। यो अवस्थामा कसरी परिभाषित गर्ने यो सुखी र खुसी राष्ट्रको परिभाषालाई? यो कसो भयो भनेदेखि विभिन्न देशका विभिन्न नेताहरूले बेला बेलामा चाहिँ अनेक किसिमका नारा ल्याउँछन्, स्लोगन ल्याउँछन्,
हाम्रो देशमा चाहिँ यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ पीसफुल हुनुपर्छ शान्तिपूर्ण हुनुपर्छ त्यस्तै किसिमले चाहिँ भुटानमा त्यो नारा ल्याइयो नारा चाहिँ अनुचित होइन उचित नै हो त्यस्तो भए त झन् सुनमा सुगन्धै हुन्थ्यो तर भुटानमा एउटा ठुलो विरोधाभास के निस्क्यो भनेदेखि एकातिर नारा त्यस्तो छ अनि त्यो नारामा के ग्रोस नेसनल ह्याप्पिनेसमा एउटा इन्डिकेटर के पनि छ भनेदेखि कल्चरल डिभर्सिटी यानि सांस्कृतिक विविधतालाई पनि हामीले सम्मान गर्नुपर्छ भनेका छन् तर वास्तवमा हुन गयो के भनेदेखि त्यहाँ यहाँले जो लोथसाम्पाको कुरा गर्नुभयो 1990s उनीहरू चाहिँ छुट्टै संस्कृतिका छुट्टै धर्म मान्ने छुट्टै एथनिक कम्युनिटीका भएका हुनाले चाहिँ भुटानको त्यो बेलाको नीति चाहिँ त्यसलाई सहनशील देखिएन कल्चरल डाइभर्सिटीलाई सम्मान गर्नुको सट्टा उनीहरू फरक भएका कारणले नै एक किसिमले उनीहरूलाई देश निकाला गर्नेसम्म अवस्था ल्याइयो त्यस कारणले यो चाहिँ सिद्धान्तमा एउटा कुरा राम्रो कुरा व्यवहारमा चाहिँ कमसेकम ती दक्षिण भुटानी लोथसाम्पाहरूको केसमा चाहिँ त्यो लागु भएन त्यसको झन् विपरीत हुन गयो युएन जनरल एसेम्ब्लीले पनि 2011 हुर्केर यो मानकलाई एक्सेप्ट गरेको मानेको भन्ने लिटरेचरमा पढेको कुरा म भन्दैछु अझ त त्यहीँ बसेर आउनुभएको विज्ञ हुनुहुन्छ यत्रो अन्तर्राष्ट्रिय जगतमा मानवीय कुराहरू रिफ्युजीदेखि लिएर हरेक राष्ट्रका अरू पक्षहरूका बारेमा बहस हुने गर्छ न्युयोर्कमा जेनेभामा ब्रसेल्समा सबैतिर तर यो पक्ष अहिले हामीले जुन कुरा गरिरहेका छौँ ह्याप्पी इन्डेक्समा जोडेर अथवा नजोडेर किन कहिले पनि सरकारमा उठ्दैन किन चर्चा हुँदैन 1,00,000 बढी त्यहाँका आफ्नो नागरिकलाई लखेटिएको कुरा त्यो क्लिन्जिङको कुरा किन कहिले पनि सरकारमा हुँदैन यहाँलाई के लाग्छ जहाँसम्म युएनले मान्यता दियो भन्ने कुरा गर्नुभयो नि अब यो ग्रोस नेसनल ह्याप्पिनेस भन्ने इन्डिकेटर र त्यसका विभिन्न सूचकाङ्कहरू सुन्दाखेरि कर्णप्रिय छन् मिठा छन् कस्तो रिजनेबल कुरा लाग्छ र फेरि भुटानीहरूको चाहिँ प्रस्तुति पनि अति मिठो छ मृदुभाषी किसिमले भन्छन् सुन्दाखेरि असाध्यै राम्रो लाग्छ र त्यस कारणले धेरै मान्छे चाहिँ त्योदेखि प्रभावित हुन्छन् र यति मात्र कि यहाँले भन्नुभयो जस्तै युएनमा एउटा 2012 हाई लेभल मिटिङ नै भएको थियो ह्याप्पिनेस एन्ड वेलफेयर सम्बन्धी जसले चाहिँ भुटानको यो प्रयासलाई चाहिँ प्रशंसा गरेका थियो र रिपोर्टहरू पनि आएका थिए र त्यति मात्र होइन यो आइडिया चाहिँ भुटानीहरूले यस्तो राम्रोसँग प्रस्तुत गर्छन् त्यसको आधारमा क्यानाडाको भिक्टोरिया भन्ने सहर छ त्यहाँ ग्रोस नेसनल ह्याप्पिनेसलाई पनि हाम्रो डेभलपमेन्टको इन्डिकेटर बनाउँछ भनेर चाहिँ अमेरिकाको सियाटल छ अनि अमेरिकाको भर्मन्त राज्य छ ओरेगन भन्ने राज्य त्यहाँ पनि ह्याप्पिनेस इन्डेक्सलाई चाहिँ युज गरौँ भनेर भनेछन् त्यस कारणले सिद्धान्त त त्यो राम्रो भएको हुनाले धेरै मान्छेले एक्सेप्ट गरे स्वीकार गरे जबसम्म यहाँले भन्नुभयो तर त्यही कुरा गर्ने देशमा त्यहाँका दक्षिण भुटानी लोथसाम्पाहरूलाई देश निकाला गरिएको यातना दिइएको त्यो बारेमा किन कुरा आउँदैन भन्दाखेरि कुरा आउँदै नआएको होइन आएका छन् जस्तो युएनकै शरणार्थी सम्बन्धी उच्चायुक्त युएनएचसिआरले चाहिँ यो कुरा उठाएको थियो त्यो बेलामा त्यसको चाहिँ निर्देशक हुनुहुन्थ्यो जापानकी सादाको ओगाता भन्ने उहाँले चाहिँ एकदम मनमा राखिरहनु भएको थियो भुटानमा गएर उहाँले यो भएन पनि भन्नुभएको थियो त्यस्तै एमनेस्टी इन्टरनेसनल भनेको थियो एमनेस्टी इन्टरनेसनलले के भनेको थियो भनेदेखि यो चाहिँ जुन देशले चाहिँ 1,00,000 बढी आफ्ना नागरिकहरू झन्डै 1/6 अफ देयर पपुलेसनलाई चाहिँ देश निकाला गरे यहाँ ग्रोस नेसनल ह्याप्पिनेस भने त अलिक विरोधाभासपूर्ण भयो भन्ने भनेको थियो अस्ट्रेलियाको रेफ्युजी काउन्सिलले चाहिँ त अलि प्रोभोकेटिभ किसिमले यो ग्रोस नेसनल ह्याप्पिनेस होइन ग्रोस नेसनल हिपोक्रेसी हो समेत भने त्यस कारणले यो बारेमा कुरा नभएको होइन हुन्छ भएको थियो त्यो बेलामा अब त कम भयो तर भुटानको प्रस्तुति संयुक्त राष्ट्रसङ्घमा होस् अरू ठाउँमा होस् यति राम्रोसँग उनले प्रस्तुत गर्छन् हामी चाहिँ त सबैको शान्ति चाहने वातावरण मैत्री हुन चाहने कल्चरल डाइभर्सिटीलाई रेस्पेक्ट गर्न चाहने हामी कहाँ त्यस्तो गर्छौँ र हामीले नेपालसँग चाहिँ यो कुरा उठ्दाखेरि चाहिँ त्यो प्रमाणित भयो भनेदेखि हामी जम्मै फिर्ता लिन्छौँ भनेकै थियौँ नि नेपालले प्रमाणित गर्न सकेन अनि हामीले लिएनौँ हामीले चाहिँ त केही पनि विचलन गरेका छैनौँ भनेर उनीहरूले भन्छन्
उनीहरुको भन्ने तरिका यति सोफिस्टिकेटेड हुन्छ कि धेरै मान्छेले ए हो त नि भनेर विश्वास गर्ने किसिमको वातावरण क्रिएट गरिदिन्छन्। अन्तिममा सरले भन्नुभयो यो सोफिस्टिकेसन, यो ढाकछोप, यो तौर तरिका यसै गरी साम्य भएर रहन्छ अथवा यो इतिहासको कुनै कालखण्डमा गएर यो कुरा बाहिरी विश्वले पनि साँच्चै बुझ्ने गरिकन हो त जातीय सफाया गरेको रहेछ भन्ने स्थिति आउला, के लाग्छ? मेरो विचारमा अहिले त जो बहुसङ्ख्यक भुटानी रेफ्युजीहरू नेपालमा आएर शरण लिएका थिए तिनीहरू चाहिँ विभिन्न देशमा चाहिँ गएर बसोबास गरे, त्यस कारणले अहिले अन्तर्राष्ट्रिय समुदायको निम्ति संसारमा अरू कति समस्या छन्, सिरियामा, यमनमा, इथियोपियामा, यो समस्या चाहिँ अब ठुलो चर्चाको विषय हुनेवाला छैन। अनफोर्चुनेटली यो कुरा एक किसिमले टुङ्गियो भनौँ न, तर इतिहासमा भएका ठुला ठुला भयानक घटनाक्रमहरू त्यो बेलामा ढाकछोप गरिए तापनि आखिरमा गएर खुल्छन् र विश्वले थाहा पाउँछ भन्ने कुरा चाहिँ विभिन्न उदाहरणबाट थाहा हुन्छ। जस्तो मैले भनेको थिएँ यहाँलाई, एउटा संसारमा सबभन्दा ठुलो नरसंहार नै भएको, जेनोसाइड भएको थियो आर्मेनियामा, टर्कीले आर्मेनियनहरूलाई झन्डै 1 मिलियन आर्मेनियनहरूलाई चाहिँ देश निकाला गरेर एकदम दुःख दिएर यातना दिएर मारेकै थिए र त्यसलाई चाहिँ आर्मेनियन जेनोसाइड भन्छन्, यो पहिलो विश्वयुद्ध ताका। तर टर्कीले त्यसलाई कहिले पनि हो भनेर स्वीकार गरेन र टर्कीको पनि बाहिरी संसारमा राम्रो प्रभाव थियो, बाहिरी संसारमा स्थितिविधि धेरैले रेकगनाइज गरेन। हो कता कति संस्थाले, विद्वानहरूले, स्कलरहरूले, युनिभर्सिटीहरूमा चाहिँ थाहा छ, जनसाधारणलाई थाहा थिएन। तर त्यो आर्मेनियनको प्रभाव चाहिँ अब कति हजारौँ लाखौँ अहिले आर्मेनियनहरू विभिन्न देशमा बसेका छन्, अमेरिकामा समेत। उनीहरूले 2-3 जेनेरेसनपछि प्रयास गर्दाखेरि गर्दा गर्दै एक वर्ष पहिले गएर चाहिँ अमेरिकाले हो पहिलो विश्वयुद्धताका टर्कीले आर्मेनियन विरुद्ध चाहिँ ठुलो चाहिँ नरसंहार गरेको रहेछ, जेनोसाइड भएको रहेछ भनेर रेकगनाइज गर्यो। त्यो किन भयो भन्दाखेरि त्यहाँबाट विस्थापित भएका पछि बाँचेका आर्मेनियनहरूले त्यहाँ गएर अलि बलियो भए, व्यापारमा राम्रो गर्न लागे, प्रचार प्रसारमा राम्रो गर्न लागे र उनीहरूको बोली चाहिँ सुन्निन लाग्यो। मलाई के लाग्छ भनेदेखि भुटानको बारेमा पनि अहिले जो विदेशमा गएर भुटानीहरू बसेका छन् तिनीहरू क्रमशः उनीहरू सफल हुँदै जान्छन्, सम्पन्न हुँदै जान्छन्। उनीहरू पनि त्यही जस्तो अमेरिकामै अहिले 1-2 राज्यमा चाहिँ त्यहाँको काउन्सिलर भएका छन्, टाउन काउन्सिलर भएका छन्, स्टेट काउन्सिलर भएका छन्। अब क्रमशः उनीहरू चाहिँ माथिल्लो तहमा पनि जान्छन् र उनीहरूले यो कुरा कहिले बिर्सने छैनन् र उनीहरूले सम्झाइरहने छन्, उनीहरूका छोराछोरी नातिले पनि सम्झाउने छन् र एक दिन विश्वले मेरो विचारमा अवश्य पनि ए त्यो बेलामा त्यहीँ एकातिर चाहिँ ग्रोस नेसनल ह्याप्पिनेसको जस्तो मिठो प्रचार गर्ने, अर्कोतिर चाहिँ ठुलो जातीय सफाया भुटानबाट भएको रहेछ भने इतिहासले अवश्य चिन्छ भन्ने मलाई विश्वास छ।